यस्तै राम्रो र ताजा भिडियोहरू हेर्नको लागि सुदूर हाइलाइट युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। थ्याङ्क यू सो मच। अनि कसरी खोइ त त्यो रिङ हालिहाल्छु। मामु दुख्छ तपाईँको पालै छ क्या, पाल पार्नु पर्दैन। के हुँदैन भनेको तपाईँलाई थाहै नपर्छ, थाहै पाउँदैन रे क्या। जस्ट रिल्याक्स। के त चिम्टीले चिमाटेपछि दुखिहाल्छ नि। अया यो त बेसने नै यो अहिले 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 म मोटा छु के त्यसैले अहिले म मोटा छु के पाक्न त पाक्दैन नि। यहाँ त मासु नै लागेको छैन नि तपाईँको। पाक्दैन नि। स्योर हो 100% 1000%। मामु एकैछिन रुपाई ओके अब सक्छ ल। पाक्यो भने फर्स्ट टाइम ट्याटु हान्ने जस्तै भयो कि हो। तपाईँको पुरै छेड्नै पर्दैन कि, अलिकति छुए मात्र पुग्छ अरे क्या। पाइप मात्रै हालेर सक्छ। आउन एकजना पछाडि मेरो हातले समातिन्छ। आइदिनु समय दिनु। हात समातिदिनु त उहाँको चल्नै नदिनुहोस् है। एकछिन रुपाई होइन यो म अड्काउँछु मात्र। एकैछिन मेरो हात समात र प्लिज कोही एकैछिन। And it's done. Don't move. Does it still hurt? अब चाहिँ नखोल्नु, खोलेर छोड्नु भयो क्या, आफै फिटेको। मान्छे पनि यस्तै भएको थियो भने बेहोस भएको भने केले गर्दै एकजना मामु एकछिन सास फेर्छु म। अनि कसरी खोइ त त्यो रिङ हालिहाल्छु। मामु दुख्छ तपाईँको पालै छ क्या, पाल पार्नु पर्दैन। के हुँदैन भनेको
तपाईँलाई थाहै नपाउनु ल थाहै पाउँदैन रे के जस्ट रिल्याक्स अया त्यो त चिम्टीले चिमाटेपछि दुखिहाल्छ नि बेलाको मासु अया यो त बेसनै नै यो अहिले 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 म मोटा छु कि त्यसैले अहिले म मोटा छु कि पाक्न त पाक्दैन नि यहाँ त मासु नै लागेको छैन नि तपाईँको पाक्दैन नि स्योर हो 100% 1000% मामु एकैछिन तपाईँ तिम्रो देखेन केही पनि भएन ओके अब सक्छ ल पाक्यो भने पाक्यो भने फर्स्ट टाइम ट्याटु हान्ने जस्तै भयो के हो तपाईँको पुरै छेड्नै पर्दैन कि अलिकति छोए मात्र पुग्छ अरे के होइन पाइप मात्रै हालेर हुन्छ आउनु एकजना पछाडि मेरो हात कसले समातिन्छ आइदिनु समाइदिनु हात समातिदिनु त उहाँको त्यो चल्नै नदिनुहोस् है एकछिन एकछिन रुकाइ होइन यो म अड्काउँछु मात्र छेड्दिनँ एकैछिन मेरो हात समातेर प्लिज कोही एकैछिन and it's done. Don't move. Does it still hurt? अब चाहिँ नखोल्नु खोलेर छोड्नु भयो क्या आफै फिटियो मान्छे पनि त्यस्तै भएको छ झन् बेहोस भएको भने क्यानलाले खै केले गरिदिएको त्यो एकजना भाइ च्याटिङ मात्रै हेर्छ मामु एकछिन सास फेर्छु म अनि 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 कसरी खोइ त त्यो रिङ रिङ हालिहाल्छु मामु दुख्छ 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 तपाईँको त्यो पालै छ क्या पाल पार्नु पर्दैन के हुँदैन भनेको एकछिन तपाईँलाई थाहै नपाउनु ल थाहै पाउँदैन रे के जस्ट रिल्याक्स अया त्यो त चिम्टीले चिमाटेपछि दुखिहाल्छ नि बेलाको मासु अया यो त बेसनै नै यो अहिले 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 म मोटा छु कि त्यसैले अहिले म मोटा छु कि पाक्न त पाक्दैन नि यहाँ त मासु नै लागेको छैन नि तपाईँको पाक्दैन नि स्योर हो 100% 1000% मामु एकैछिन तपाईँ तिम्रो देखेन केही पनि भएन
बसिरहेको ओके अब सक्छ ल पाक्यो भने पाक्यो भने फर्स्ट टाइम ट्याटु हान्ने जस्तै भयो कि हो तपाईँको पुरै छेड्नै पर्दैन कि अलिकति छुए मात्रै पुग्छ अरे कि होइन पाइप मात्रै हालेर सक्दैन आउनु एकजना पछाडि मेरो हातले समातिन्छ आइदिनु समय दिनु हात समातिदिनु त उहाँको त्यो चल्नै नदिनुहोस् है एकछिन रुकाइ होइन यो म अड्डाउँछु मात्र एकैछिन मेरो हात समातेर प्लिज कोही एकैछिन And it's done. Don't move. Does it still hurt? अब चाहिँ नखोल्नु खोलेर छोड्नु भयो क्या आफै फिटिङ मान्छे त त्यस्तै भएको थियो झन् बेहोस भएको भने च्यापिङ मात्रै मामु एकछिन सास फेर्छु म अनि कसरी खोइ त त्यो रिङ रिङ हालिहाल्छु मामु दुख्छ तपाईँको त्यो पालै छ क्या पाल पार्नु पर्दैन केही हुँदैन भनेको तपाईँलाई थाहै नपाउ थाहै पाउँदैन रे के जस्ट रिल्याक्स अया त्यो त चिम्टीले चिमाटेपछि दुखिहाल्छ नि अया यो त बेसकन नै यो अहिले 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 म मोटा छु कि त्यसैले अहिले म मोटा छु कि पाक्न त पाक्दैन नि यहाँ त मासु नै लागेको छैन नि तपाईँको पाक्दैन नि स्योर हो 100% 1000%। मामु एकैछिन रुकाइ तिम्रो दुखेन केही पनि भएन बसिरहेको ओके अब सक्छ ल पाक्यो भने पाक्यो भने फर्स्ट टाइम ट्याटु हान्ने जस्तै भयो कि हो तपाईँको पुरै छेड्नै पर्दैन कि अलिकति छुए मात्रै पुग्छ अरे कि होइन पाइप मात्रै हालेर सक्दैन आउनु एकजना पछाडि मेरो हातले समातिन्छ आइदिनु समय दिनु हात समातिदिनु त उहाँको त्यो चल्नै नदिनुहोस् है एकछिन रुकाइ होइन यो म अड्डाउँछु मात्र एकैछिन मेरो हात समातेर प्लिज कोही एकैछिन
and it's done. Don't move. Does it still hurt? अब चाहिँ नखोल्नु खोलेर छोड्नु भयो क्या आफू छुट्टी मान्छे त त्यस्तै भएको थियो झन् बेहोस भएको भने केले गरिदिएको त्यो एकजना मामु एकछिन सास फेर्छु म अनि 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 कसरी खोइ त त्यो रिङ रिङ हालिहाल्छु मामु दुख्छ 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 तपाईँको त्यो पालै छ क्या पाल पार्नु पर्दैन के हुँदैन भनेको एकछिन तपाईँलाई थाहै नपाउ थाहै पाउँदैन रे के जस्ट रिल्याक्स अया के त चिम्टीले चिमाटेपछि दुखिहाल्छ नि अया यो त बेसन नै यो अहिले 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 म मोटा छु के त्यसैले अहिले म मोटा छु के पाक्न त पाक्दैन नि यहाँ त मासु नै लागेको छैन नि तपाईँको पाक्दैन नि स्योर हो 100% 1000%। मामु एकैछिन तपाईँ तिम्रो दुखेन केही पनि भएन बसिरहेको थियो ओके अब सक्छ ल पाक्यो भने पाक्यो भने फर्स्ट टाइम क्याटो हान्ने जस्तै भयो कि हो तपाईँको पुरै छेड्नै पर्दैन कि अलिकति छुए मात्रै पुग्छ अरे कि पाइप मात्र हालेर सक्छ आउन एकजना पछाडि मेरो हात कसले समातिन्छ आइदिनु समय दिनु हात समातिदिनु त भएको त्यो चल्नै नदिनुहोस् है एकछिन एकछिन रुकाइ हैन यो म अड्काउँछु मात्र एकैछिन मेरो हात समात र प्लिज कोही एकैछिन And it's done. Don't move.
Does it still hurt? अब चाहिँ नखोल्नु खोलेर छोड्नु भयो क्या आफै खुसी गर्नु मान्छे त त्यस्तै भएको थियो झन् बेहोस भएको भने क्यानलाई केले गरिदिएको एकजना भाइ च्याटिङ मात्रै हेर्छ मामु एकछिन डान्स गर्छु म अनि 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 कसरी खोइ त त्यो रिङ रिङ हालिहाल्छु मामु दुख्छ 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 दुख्दैन तपाईँको त्यो पालै छ क्या पाल पार्नु पर्दैन के हुँदैन भनेको एकछिन तपाईँलाई थाहै नपाउनु थाहै पाउँदैन रे के जस्ट रिल्याक्स अया त्यो त चिम्टीले चिमाटेपछि दुखिहाल्छ नि अया यो त बेस्ट नै नै यो अहिले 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 म मोटा छु के त्यसैले अहिले म मोटा छु कि पाक्न त पाक्दैन नि यहाँ त मासु नै लागेको छैन तपाईँको पाक्दैन नि स्योर हो 100% 1000% मामु एकैछिन तपाईँ तिम्रो दुखेन केही पनि भयो बसिरहेको थियो ओके अब सक्छ ल पाक्यो भने पाक्यो भने फर्स्ट टाइम क्याटो हान्ने जस्तै भयो कि हो तपाईँको पुरै छेड्नै पर्दैन कि अलिकति छोए मात्र पुग्छ अरे क्या पाइप मात्रै हालेर सक्छ आउन एकजना पछाडि मेरो हात कसले समातिन्छ आइदिनु समाइदिनु हात समातिदिनु त भएको त्यो चल्नै नदिनुहोस् है एकछिन एकछिन रुकाइ होइन यो म अड्डाउँछु मात्र एकैछिन मेरो हात समात र प्लिज कोही एकैछिन And it's done. Don't move. Does it still hurt? अब चाहिँ नखोल्नु खोलेर छोड्नु भयो क्या आफै खुसी गर्नु मान्छे त त्यस्तै भएको थियो झन् बेहोस भएको भने क्यानलाई खोइ केले गरिदिएको एकजना भाइ च्याटिङ मात्रै हेर्छ मामु
स्ट्रेसमा अनि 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 कसरी खोइ त त्यो रिङ रिङ हालिहाल्छु आमा मामु दुख्छ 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 दुख्दैन तपाईँको त्यो पालै छ क्या पाल पार्नु पर्दैन के हुँदैन भनेको एकछिन तपाईँलाई थाहै नपाउ थाहै पाउँदैन रे के जस्ट रिल्याक्स अया त्यो त चिम्टीले चिमाटेपछि दुखिहाल्छ नि बेलाको मासु अया यो त बेसने नै यो अहिले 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 म मोटा छु कि त्यसैले अहिले म मोटा छु कि पाक्न त पाक्दैन नि यहाँ त मासु नै लागेको छैन तपाईँको पाक्दैन नि स्योर हो 100% 1000% मामु एकैछिन खै तिम्रो देखेन केही पनि भयो ओ मेरो गोलामा बसिरहेको ओके अब सक्छ ल पाक्यो भने पाक्यो भने फर्स्ट टाइम क्याटो हान्ने जस्तै भयो कि हो तपाईँको पुरै छेड्नै पर्दैन कि अलिकति छोए मात्रै पुग्छ अरे कि होइन पाइप मात्रै हालेर सक्छ आउनु एकजना पछाडि मेरो हातले समातिन्छ आइदिनु समाइदिनु हात समातिदिनु त उहाँको त्यो चल्नै नदिनुहोस् है एकछिन एकछिन रुकाइ होइन यो म अड्काउँछु मात्र एकैछिन मेरो हात समातेर प्लिज कोही एकैछिन And it's done. Don't move. Does it still hurt? अब चाहिँ नखोल्नु खोलेर छोड्नु भयो क्या आफै छुट्टियो मान्छे पनि यस्तै भएको थियो झन् बेहोस भएको भने क्यानलाई खोइ केले गरिदिएको त्यो एकजना च्याटिङ मात्रै हेर्छ मामु एकछिन स्ट्रेसमा अनि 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 कसरी खोइ त त्यो रिङ रिङ हालिहाल्छु आमा मामु दुख्छ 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 दुख्दैन तपाईँको त्यो पालै छ क्या पाल पार्नु पर्दैन के हुँदैन भनेको एकछिन तपाईँलाई थाहै नपाउ थाहै पाउँदैन रे के जस्ट रिल्याक्स अया त्यो त चिम्टीले चिमाटेपछि दुखिहाल्छ नि बेलाको मासु अया यो त बेसने नै यो अहिले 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 म मोटा छु कि त्यसैले अहिले म
कति केजी? पाक्न त पाक्दैन नि यहाँ त मासु नै लागेको छ नि तपाईँको। पाक्दैन नि स्योर हो 100% 1000%। मामु एकैछिन तपाईँ तिम्रो दुखेन केही पनि भएन। ओके अब सक्छ ल पाक्यो भने पाक्यो भने फर्स्ट टाइम ट्याटु हान्ने जस्तै भयो कि हो तपाईँको पुरै छेड्नै पर्दैन कि अलिकति छुए मात्र पुग्छ अरे कि होइन पाइप मात्रै हालेर पनि सक्छ। आउनु एकजना पछाडि मेरो हातकोले समातिन्छ आइदिनु समाइदिनु। हात समातिदिनु त उहाँको चल्नै नदिनुहोस् है एकछिन रुकाइ होइन यो म अड्काउँछु मात्र। एकैछिन मेरो हात समातेर प्लिज कोही एकैछिन and it's done. Don't move. Does it still hurt? अब चाहिँ नखोल्नु खोलेर छोड्नु भयो क्या आफै छुट्टियो। मान्छे पनि त्यस्तै भएको थियो झन् बेहोस भएको भने केले गर्दै एकजना भाइ च्याटिङ मात्रै हेर्छ।